नमस्कार आदरणीय दर्शकबिन, आज हामी दुर्गा प्रसाद तिमिसिनाको घरमा आएका छौँ। उहाँ 41 वर्षसम्म भारतीय जेलमा हुनुहुन्थ्यो र भारत सरकारले अहिले उहाँलाई निर्दोष भनेर घर फर्काएको छ। आज यसै विषयमा हामी स्थलगत रिपोर्ट गर्नको लागि चाहिँ उहाँको घरमा हामी आइसकेका छौँ र अहिले उहाँको अहिले साथमा हुन्छ उहाँको छिमेकी र उहाँको छिमेकीसँग हामीले चाहिँ केही कुराहरू गर्दैछौँ। तपाईँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। हजुरको छिमेकी है? हजुर। अनि उहाँलाई तपाईँले चिन्नुभएको त अहिले भर्खर चिन्नुभयो? हजुर, मैले त भर्खरै हो। अनि उहाँको 15 दिन भयो। ए, अनि उहाँको बुवा आमाहरू दाजुभाइहरूसँग त पहिले चिन्जान्थ्यो? हजुर, चिन्जानु। उहाँको छोरी पनि मेरो भाइलाई बिहा गरेको छु। ए, तपाईँ त अब आफन्त पनि हुनुहुन्छ। हजुर। जब यो कुरा तपाईँले कहिले थाहा थियो उहाँ चाहिँ जेल परेको छ भन्ने कुरा? उहाँ जेल पर्नुभएको छ भनेपछि अघि जस्ट भन्नु भने चार पाँच वर्ष अगाडि उहाँको हजुरआमाले मेरो पनि बासस्थान चाहिँ बुट्टाबारी हो, बिहा भएर यहाँ आएर यहाँ बुझेअनुसारको कुरा, मेरो छोरा हराएको छ कलकत्ता छ अरे भन्दै हाम्रो बासँग आउनुहुन्थ्यो गफ गर्न। उहाँले भन्नुहुन्थ्यो, नानी मेरो छोरा कलकत्ता छ अरे, चिठी आयो अरे, भनिदेऊ न भनिदेऊ, पैसा पनि छैन, खोज्न जाउँ भने कहाँ जानु, चिठी आयो भने मात्रै भन्छन् भनेर भन्दै भन्न जानुहुन्थ्यो क्या। मलाई लाग्थ्यो कि किन जानुभएको होला, कसरी जानुभएको होला, के कारणले होला यसरी जेलमा पर्नुभएको छ भन्ने चाहिँ थाहा थिएन। हजुर। अहिले जेलमा पर्नुभएको भन्ने चाहिँ भर्खरै लगभग कार्तिकदेखि मात्रै थाहा भएको हो। अनि त्यसो भने उहाँ चाहिँ अब हजुरले भने पहिलोचोटि भेट हुनुभयो होइन, अब एक छिमेकी हिसाबले आफन्तको हिसाबले चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो? मलाई त महसुस त अब के भन्नु र हजुर, अब उहाँको अवस्था यस्तो छ, एउटा यौवन अवस्थामा अब कमाउन गएको छोरो, अब घरमा मेरो छोरो कमाउन गएको छ, पैसा लिएर आउँछ, बाबा पनि सानीमा खस्नुभयो, आमाको हात पनि यस्तो अवस्था छ, अब कमाएर ल्याउँछ, परिवार राजी खुसी भएर मजाले खाउँला, सुखमा बसौँला भन्ने उहाँको मन थियो होला। अहिले यो अवस्थामा आउँदा उहाँको अवस्था हेर्दाखेरि अहिले हामीलाई त के भन्नु, अब सोच्नै सकिँदैन नि। अब त्यही अवस्थामा आमाको हात पनि त्यस्तो हुनु, उहाँ हिँडेपछि उहाँको भाइ कान्छा धर्मन्द तिमसिना कहिले 6 महिना नि 6 महिना अगाडि होला उहाँलाई 81 बिरामी भएर मुटुको बिरामले अन्तिम अवस्था भएर कुनै पनि हस्पिटल नलिनु भएको उहाँलाई, रातारात 12 बजी उहाँ विराट नर्सिङ होममा लगेर कता कता पैसा उठाएर आफ्नो आफ्नो आफन्त मान्छेहरूसँग उहाँ यहाँबाट बिरामी भएर निस्किँदाखेरि उहाँसँग 5,000 पैसा पनि थिएन साथमा, सबैले सहयोग गरेर उहाँ 6-7 लाख गरेर बचेर आउनुभएको छ। उहाँको बोली पनि भर्खरै हो यसरी प्रष्ट भएको, नभए बोल्न सक्नुहुन्न थियो। अब यो अवस्थामा त्यो नाबालक छोरो 17-18 वर्षको छोरो पढ्दै गरेको छोरो उहाँको पढाइ पनि त्यो बच्चाले पढ्न पाएन, हेर्नुहोस्। अब हजुरआमाको यातना गर्ने कि बाउको यातना गर्ने कि, अब बडाउलाई त झन् 2 जना चाहियो, भनेपछि उहाँलाई अब जति सक्दो क्षतिपूर्ति निर्दोष मान्छे जेलमा पस्नुभयो होइन, अब हामीलाई थाहा भयो, पहिला थाहा थिएन। उहाँहरूले यसरी निर्दोष मान्छे पसे तापनि भारत सरकारले केही फोटाहरू दिनुहुन्थ्यो होला, मिडियामा दिनुहुन्थ्यो होला, यो नेपाली मान्छे फोटा बाहिर टाँसिदिएपछि त थाहा हुन्छ, पता लाग्थ्यो होला, त्यस्तो पनि गर्नु भएन। उहाँको धेरै गल्ती छ भारत सरकारको, नेपाल सरकारले जसरी पनि क्षतिपूर्ति भारत सरकारले यो उहाँलाई मात्रै होइन उहाँको परिवारलाई पनि टन्न पुग्दो दिनु नै पर्छ। उहाँहरूले जति सक्दो उहाँले धेरै नै तल्लो स्टेपमै हुनुभएको छ उहाँहरू जे भए पनि भारत सरकार नेपाल सरकारको बिच छिमेकी सम्बन्ध हो नि त, त्यही भए पनि आफ्नो नेपाली नागरिकता, अब नेपाली मान्छे किन निर्दोषी मान्छे यसरी जेलमा पस्छ, उहाँहरूलाई कोही खोज्न पनि आउँदैन उहाँको आफ्नो मान्छे भनेपछि त मिडियामा दिन सक्नुहुन्थ्यो, रेडियोमा दिन सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन, त्यो उहाँहरूको धेरै ठुलो गल्ती छ भारत सरकारको। हजुर, भारत सरकारको, तर भारत सरकारले जति सक्दो नेपाल सरकारलाई उहाँको घर उहाँको जिन्दगीको मात्रै होइन उहाँको घर परिवारलाई समेत जीविका गुजार्ने सम्पत्ति दिनुपर्छ। अहिले यहाँको अथवा यो वडा हो कि नगरपालिका? नगरपालिकाले कस्तो रेस्पोन्स गरिरहेको छ उहाँलाई सहयोग गर्ने? नगरपालिकाले एकदमै रेस्पोन्स गरिरहेको छ, उहाँको अवस्था यस्तो छ, घरमा परिवारहरू यस्तो छ। प्रदेश सरकारसम्म गयो यो कुरा? गइसक्यो। उहाँहरूले के भन्नुभयो? प्रदेश सरकारले उहाँलाई अब औषधि उपचार फ्रीमा जति सक्दो भारत सरकारसँग लड्ने हो,
Jati purti lineo, mualek gari sokong baksa, mani sate kesan. Portes sorkar li, so apa Nepal government ko otoraz liero. Barat sorkar otor persasan songoce, question gono sokca ina. Yoda kaon kaon region to dino poe ni. Ti kura ako portes gari rang masa to baru. Ekdame. Kine 41 barsa? Jelma. Kini 41 barsa ma nirdosi manche, jelma poro. Jan mari ko bai pani 8 barsa, 10 barsa, 15 barsa uncha. Tia banda piche porne karan ki ho. यो जति सक्दो उहाँहरुले हेलचक्र गरेको कारणले गर्दाखेरि नेपाल सरकारले भारत सरकारसँग जति लडेर जति सक्नुहुन्छ क्षतिपूर्ति 1.5 करोडले हुँदैन उहाँको परिवार पाल्ने हुनु पर्यो किनभने उ बालक छोराले पनि इन्सुरेन्स हुन पर्यो मेडिकल उहाँको इन्सुरेन्स हुन पर्यो बीमा हुन पर्यो बीमा इन्सुरेन्स ओके हजुर अब भनेपछि यो अब प्रकार प्रदेश सरकारले पनि यसलाई चाहिँ हजुर धेरै जति सक्दो उहाँहरुले पनि बल गरिरहनु पर्यो गरिरहनु भएको छ भारत सरकारलाई चाहिँ एकदमै कडा भन्दा उहाँको मान्छे हाम्रो नेपालमा आएर यसो गर्नु भने उहाँहरूले कस्तो गर्नुहुन्थ्यो होला अनि यति 41 वर्षसम्म निर्दोषी मान्छे कमाउन गएको मान्छे जेलमा पसेर एउटा मिडियामा नदिनु भएको एफएम उदो नदिनु भएको एउटा टेलिभिजनमा नदिनु भएको त्यही त गर्न सक्नुहुन्थ्यो नि त उहाँको क्षमता थियो नि त भारत सरकारको अहिले मिडियामा अहिले उहाँ जसरी रिहा भएर आउनु भएको छ मिडियाकै हात रह्यो हजुर अनि मिडियाले नै भनेर चाहिँ पत्ता लाग्यो हजुर हैन एउटा चाहिँ सिलगढीको मिडियाबाट एफएम बाट चाहिँ जब दुर्गा प्रसाद तिमिसिनाको बारेमा 41 वर्षसम्म चाहिँ त्यतिखेर त 40 वर्षसम्म जेलमा छ भन्ने कुरा चाहिँ भनिसकेपछि त्यहाँबाट पत्ता लाग्यो नि लाग्यो नि भनेपछि मिडियाको त पावर त छ नि त्यतिखेर चाहिँ प्रशासनले इन्डियन प्रशासनले किन मिडिया परेर अथवा मिडियालाई मा फोटो राखेर पहिचान गर्न सकेन भन्ने पहिचान गर्न सकेन हजुर हो त अब अहिले यही मिडियाको कारणले उहाँ यहाँ घर आइपुग्नु भयो रियाई भयो अहिले हरेक ठाउँबाट हजुरहरू दुःख गरेर यहाँ उहाँको यही मिडियाबाट त आउनु भएको नि हजुरहरू होइन पत्रिकाबाट अनि यो किन गर्न सकेन त यहाँभन्दा अगाडि इन्डियन सरकारले हजुर इन्डियन सरकारले किन यो गर्न सकेन त किन हेपो त किन वास्ता गरेन मनुष्यको जात हो नि भनेपछि हजुर जति सक्दो अब भारत सरकारले चाहिँ नेपाल सरकारलाई जति सक्दो क्षतिपूर्ति दिनैपर्छ उहाँको हातमा आउनै पर्छ उहाँको परिवारमा भन्ने नि उहाँ के बोल्नुहुन्छ कि एकचोटि दाई उहाँसँग केही बोल्न सक्नुहुन्छ तपाईँको साथी दुर्गा प्रसादजी तपाईँको साथी हुनुहुन्थ्यो नि तपाईँलाई छुट्याउने याद छ त्यहाँ एउटा साथी हुनुहुन्थ्यो नि जेलमा बसेको साथी हजुर साथीको नाम भनिदिनु त हजुर जेलमा बसेको साथीको नाम तपाईँलाई छुट्याउने उहाँको नाम नाम यता हेर्नु त उहाँको नाम के तपाईँसँगै देखेको थिएँ कि उहाँ तपाईँ आउँदा फेरि उहाँलाई तपाईँ के अरे अङ्गाला हालेको रोगो थियो कि उहाँ हुनुहुन्थ्यो उहाँको नाम के अरे उहाँ कहाँको सिलगढीको हो कि कहाँको हो उहाँ बिर्सिनु त बिर्सिनु भएछ क्या उहाँले भनिदिनु त दाई तपाईँले उहाँ जेलबाट निकाल्दाखेरि अङ्गला मारेर रोएर साथीहरूले निकालेको छ नि त्यो साथीको नाम के हो भनिदिनु त हजुर इन्द्र इन्द्र हो इन्द्र के हुन्छ के हजुर के त जानिन बिर्सिन ए अब के भन्नुहुन्छ तपाईँले चाहिँ दुर्गा प्रसादजी भारत सरकारलाई क्षतिपूर्तिको माग गर्नुहुन्छ तपाईँ सक्नुहुन्छ म भन्न होइन भारत सरकारसँग तपाईँ के क्षतिपूर्तिको माग गर्नुहुन्छ भन्नु न गर्छु भन्नु भन्नु त मलाई औषधि उपचार गर्ने पैसा दिनु पर्यो मेरो भविष्य हुन्थ्यो जब चाहिँ म गर्न सक्न छोडेँ बुढो भएँ अनि मलाई छोडिदियो भनेर भन्न भन्नु त दुर्गा प्रसादजी उहाँ को चिन्नुहुन्छ उहाँ को हुनुहुन्छ उहाँ चिन्नुहुन्छ दुर्गा प्रसादजी उहाँ को हुनुहुन्छ उहाँ को हुनुहुन्छ हजुर नाम नाम भन्नु त हजुर नाम हजुर अब तपाईँ छिमेकी भएर मैले देखिरहेको छु बिहानदेखि अनि तपाईँले पनि उहाँको चाहिँ अहिले भनौँ न जसरी सहयोग गर्नु भएको छ अथवा होइन उहाँलाई चाहिँ एकजना मान्छे हेर्ने मान्छे पनि चाहिरहेको छ भनेपछि तपाईँहरू सबै मिलेर सहयोग गरिराख्नु भएको छ अब कस्तो भएको छ घाँस काट्नु पऱ्यो उसलाई हेर्दाखेरि कहाँ जानुहुन्छ होला अब दुईजना चाहियो जानु पनि भएन
गाह्रो छ अब त्यो नानीले पढ्न पाएन अब 11 12 पढ्दै गरेको मान्छेले को चाहिँ गोपाल ए गोपाल अब पढाउ अब बुवाकै पनि त हिजस्ति जमन गोठालै हो नि त अब यो भएको सबै उहाँको कारणले हो नि अब उहाँ छोरो कमा जानुहुन्छ भनेर उहाँको आसमा बस्नु भएको थियो त्यही अवस्थामा बुवा पनि खस्नु भयो त्यही अवस्थामा आमाको हात पनि गयो अनि त्यस्तो भएर आयुष्कै उपचार गर्नुपर्ने भएर आयो यस्ता यत्र वर्ष हाम्रो कसरी यत्र वर्ष उसले लगेर भारत सरकारले लगेर थुनेर राख्यो अब त्यसको क्षतिपूर्ति पाऊँ हुन्छ आइसकेछ है हुन्छ हस् यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद नमस्ते गर्नु